स्वागत गर्दछु सबै विद्यार्थीलाई तपाईको आफ्नै च्यानल नेप एजुकेशन एन्ड वन रिक्वेस्ट इफ यु ह्याभन्ट सब्सक्राइब इट त प्लिज सब्सक्राइब टु दिस च्यानल र बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईको लागि भिडियो बनाउँछु र त्यो इन्फर्मेसन तपाईसँग पुगोस्। एन्ड आज म कुरा गर्दैछौँ एमएटी मेन्टल एजिलिटी टेस्ट फर द सिइई को कमन इन्ट्रान्स एक्जामिनेसन जुन विद्यार्थीहरूलाई थाहा छ। योभन्दा अगाडि मैले भिडियो पनि हालेको छौँ जो अब 20 मार्क्स तपाईँहरूलाई क्वेसन आउँछ एमएटी मेन्टल एजिलिटी टेस्टबाट। यो 20 क्वेसन इज नट यो यस्तो होइन तपाईँहरू बनाउन सक्नुहुन्न, तर यसलाई फास्ट गर्ने त्यो मेन मेथड हो टाइम सेभिङ कति हामीले गर्छौँ, जसले गर्दा वी क्यान गिभ द टाइम टु द अदर पार्ट। सो आज म एउटा मोडल क्वेसन जुन इस्यु भएको छ त्यो मोडल क्वेसनको साथमा सल्युसन हामी गर्दैछौँ। जस्तै एउटा मोडल क्वेसन द्याट इज द लेन्थ भन्छ कि न्युमेरिकल रिजनिङ लेन्थ एन्ड ब्रेथ आर इन्क्रिज बाई 15% एन्ड 25% रिस्पेक्टिभली। वाट इज द पर्सेन्टेज इन्क्रिज इन द एरिया अफ रेक्टाङ्गल, एरिया अफ रेक्टाङ्गलमा कति पर्सेन्टको चेन्ज हुनसक्छ, 20%, 30%, 40%, 45% त इन्क्रिज गरेको छ त इन्क्रिज नै हुन्छ, यो त स्योरै भइहाल्यो। तर कति पर्सेन्टले इन्क्रिज हुन्छ जब लेन्थ र ब्रेथमा 15% र 25% चेन्ज ल्यायो भने। अब यसलाई हाम्रो क्यालकुलेसन गर्छौँ भने आफ्नो मेथडले भने त सपोज द्याट जस्ट एक्स एयर लेट गर्ने होइन, यहाँ एमसिक्यू छ जति छिटो, तर म ट्रिक पनि बताइछु तपाईँलाई। तर एउटा मेथड लिने भने त सपोज द्याट आई हेभ टेकन द 100 मिटर र यसको ब्रेथ लिन्छु भने 50 मिटर, यसको एरिया लिन्छु हामीहरू त एल इन्टु बी मिन्स 100 × 50 गर्छु भने 5000 स्क्वायर मिटर आउँछ होइन। अब भन्छ कि यसको लेन्थलाई 15% बढाइदियो त 100 को 15% बढायो भने 15 त्यो भयो, 100 युज छ त अलरेडी 115 मिटर यो भइहाल्यो। त्यसपछि 50 + 50 को ब्रेथलाई कति बढायो त ब्रेथलाई हामी बढाउँदैछौँ 25%, त 25% बढायो भने द इट मिन्स इट विल बी द 50 + 12.5 भन्नाले 62.5 मिटर भइहाल्छ यसको ब्रेथ 62.5 मिटर। अब यसलाई 62.5 × हामीहरू 62.5 यसको एरिया निकाल्छ भने 62.5 × 115 हामी गर्छ भने यो आइहाल्छ 7187.5, यस जो कि पहिला एरिया थियो 5000, यसमा हामीहरू 5000 माइनस गरिदियो भने त कति चेन्ज भयो एरिया, त एरिया चेन्ज भइहाल्यो 2187.5 स्क्वायर मिटरले यसको एरिया बढिहाल्यो। तर यहाँ अब क्वेसन हामीले भन्दैछ कि पर्सेन्टेजमा सोध्दैछ, यो होइन यति कति इन्क्रिज भयो, त अब यसलाई पर्सेन्टेज गर्नको लागि के हामीलाई फन्डामेन्टली 5000 थियो होइन, फन्डामेन्टली वी हेभ द 5000मा यति बढ्यो, त्यसैले के हुन्छ यो डिभाइडेड बाई 5000 × 100 यो आउँछ पर्सेन्टेज। त अब यसलाई हामी जब गर्छौँ क्यालकुलेसन त द्याट विल बी द वाट विल ह्यापन 2187.5 × 100 छ भने त वी क्यान से द्याट 100बाट यसलाई गर्छ भने इट विल बी द 50 त डिभाइडेड बाई 50 मात्रै गर्छौँ हामीहरू 50 गर्छौँ यु क्यान गेट 43.75% इन्क्रिज हुन्छ। अब 43.75% इन्क्रिज हुन्छ यहाँ हेर्नु 43.75 त छैन, तर 43.75 को एकदम क्लोज एन्सर छ द्याट इज द 44% मिन्स इट इज द एन्सर। एउटा अरू तपाईँहरूलाई भनिदियो एकदम राम्रो यो इक्जाम्पल छ जे इन द एमसिक्यू जति हामीलाई एन्सर आएछ त्यतिकै हुनु पऱ्यो त्यस्तो ग्यारेन्टी छैन, वाट एभर द रिमेन भेरी क्लोज टुगेदर द्याट विल गिभ द एन्सर एन्ड यु क्यान सी दिस एन्सर इज गिभन की डी। यस यो त भयो यो मेथडमा, तर यो मेथडमा हामीले जब निकाल्छौँ भने त इट टेक्स द भेरी लङ पिरियड अफ टाइम। सो म विद्यार्थीलाई एकदम सानो ट्रिक तपाईँलाई बताइदिन्छु एन्ड इट विल बी द गेट द भेरी इजी टु सल्भ द दिस प्रब्लम। त्यसपछि अब तपाईँले एकदम चुट्कीमा भन्छ नि यस पलक जबके भन्नाले आँखा चिम्ल्यो कि क्वेसन सल्भ भयो,
के गर्ने यसलाई यसलाई यु क्यान युज द वान ट्रिक ओभर देयर यसलाई भन्छ हामीहरू एक्स प्लस वाई प्लस एक्स इन्टु वाई बाई हन्ड्रेड यो फर्मुलालाई एकदम याद राख्ने जो रेक्टाङ्गल वा स्क्वायर यसको लेन्थ वा ब्रेथलाई चेन्ज गर्छ पर्सेन्टेजमा भने त एरियामा कति पर्सेन्ट चेन्ज हुन्छ त्यसको लागि हामीले यो ट्रिकलाई युज गर्ने एक्स प्लस वाई प्लस एक्स इन्टु वाई बाई हन्ड्रेड वेयर जहाँ एक्स के भयो त एक्स वी क्यान टेक इट इज द लेन्थ एक्स हुन्छ लेन्थ र वाई हुन्छ ब्रेथ ब्रेथमा पनि के पर्सेन्टेज चेन्ज इन द लेन्थ पर्सेन्टेज चेन्ज इन लेन्थ लिने एन्ड यो पर्सेन्टेज चेन्ज इन ब्रेथ लिने ठिक छ चेन्ज गर्नाले आइदर इट क्यान बी इन्क्रिज अर इट क्यान बी डिक्रिज इन्क्रिज पनि हुनसक्छ वा डिक्रिज पनि हुनसक्छ तर ध्यान दिने इन्क्रिज छ भने हामीले त्यसलाई प्लसमा लेख्छौँ जसरी जति पर्सेन्ट इन्क्रिज दिन्छ भने त्यसलाई प्लसमा लिने र डिक्रिज दिन्छ भने त्यसको अगाडि पनि म एक्जाम्पल दिएर क्लियर गर्छौँ त्यो निगेटिभमा लिने यस इन्क्रिज दिन्छ भने प्लसमा र डिक्रिज दिन्छ भने माइनसमा अब यो फर्मुला लगाएर यही क्वेसनलाई हामीले सल्भ गर्दैछौँ एक्स प्रणाली लेन्थमा कति पर्सेन्ट चेन्ज भयो त लेन्थमा कति पर्सेन्ट चेन्ज भएको त 15% त वी क्यान राइट 15 प्लस वाई ब्रेथमा कति पर्सेन्ट चेन्ज भएको 25% त यो इन्क्रिज छ त्यसैले दुवै प्लसमा नै राख्ने हो हामीले यसलाई माइनस नगर्ने प्लस अब प्लस 15 प्लस 25 भइहाल्यो यस प्लस 15 इन्टु 25 एक्स इन्टु वाई डिभाइडेड बाई 100 15 इन्टु 25 अब 15 इन्टु 25 हामीले गर्छौँ भने त इट विल बी द 375 अब हेर्नु यो भइहाल्यो 40 प्लस यो हुन्छ 375 डिभाइडेड बाई 100 यसलाई डिभाइड गर्छ भने त 40 प्लस 3.75 इट विल बी द 43.75% इन्क्रिज भयो एन्सर प्लसमा आउँछ भने इट मिन्स द्याट एरिया ह्याज बिन इन्क्रिज इज इट क्लियर एन्ड यहाँ पनि हामीले गएको थियो 43.75 सो यु क्यान युज द दिस फर्मुला इन अर्डर टु गेट द एन्सर क्विकली एक्स प्लस वाई प्लस एक्स इन्टु वाई बाई 100 जहाँ कि एक्स भयो पर्सेन्टेज चेन्ज इन द लेन्थ र ब्रेथ वाई भयो पर्सेन्टेज चेन्ज इन द ब्रेथ तर ध्यान दिने इन्क्रिज भएको छ भने प्लसमा डिक्रिज भएको छ भने माइनसमा न स्किप गरिकन इफ युआर गोइङ टु बी देयर त केही टाइप हुनु एउटा त टाइप यो भयो जो लेन्थ र ब्रेथ दुवैलाई इन्क्रिज गर्छ भने तब के हुन्छ ओके नेक्स्ट टाइपमा जान्छु भने अब भन्छ कि द लेन्थ अफ ए रेक्ट्याङ्गल लेन्थ अफ ए रेक्ट्याङ्गल इज इन्क्रिज बाई 10% एन्ड इट्स ब्रेथ इज डिक्रिज बाई 5% अब हेर्नु एउटामा के गर्यो लेन्थलाई इन्क्रिज गर्छ र ब्रेथलाई डिक्रिज गर्छ वाट इज द पर्सेन्टेज इन्क्रिज अर डिक्रिज या त अब इन्क्रिज पनि हुनसक्छ या डिक्रिज पनि हुनसक्छ एरिया अफ ए रेक्ट्याङ्गल सो सेम थिङ्स ह्यापन यु युज द फर्मुला एक्स प्लस वाई हामीले पढेको छौँ प्लस एक्स इन्टु वाई डिभाइडेड बाई 100 अब यसमा पर्सेन्टेज चेन्ज हामीले हेर्छौँ भने त एक्स एक्स भन्नाले चेन्ज पर्सेन्टेज चेन्ज इन द लेन्थ त लेन्थमा के भएको छ इन्क्रिज भएको छ त प्लसमा लिने त्यसपछि ब्रेथलाई के गरेको छ डिक्रिज गरेको छ त डिक्रिज गरेको छ भने हामीले माइनसमा लिने त 10 - 5 प्लस अब यहाँ पनि एक्सलाई 10 प्लस र ब्रेथलाई डिक्रिज भएको छ भने -5 डिभाइडेड बाई 100 इट विल बी द 10 - 5 भयो 5 यो प्लस माइनस माइनस भइहाल्छ -50/100 इट मिन्स इट विल बी द 5 - 0.5 भन्नाले 4.5 एन्सर प्लसमा छ भन्नाले यो इन्क्रिज हुन्छ माइनसमा हुन्थ्यो भने डिक्रिज हुन्छ सो इट विल बी द एन्सर विल बी द सी इन्क्रिज बाई 4.5% यसलाई तपाईँ भेरिफिकेसन गर्न सक्नुहुन्छ कमन मेथड लिएर 100 वा केही नम्बर मानेर त्यसलाई त्यति पर्सेन्ट इन्क्रिज गरेर हेरिहाल्नु यस सो दिस फर्मुला इज द भेरी युजफुल फर यु टु गेट द एन्सर अफ द दिस टाइप अफ द क्वेसन इन द भेरी लेस टाइम
अर्को पनि एउटा क्वेशन हेरौँ हामीहरु टाइप 2 मा यस यो टाइप 3 भइसक्यो मोडल क्वेशनलाई हामीले इन्क्लुड गर्दिन्छौ भने लेंथ एन्ड ब्रेथ अफ ए रेक्टेंगल अब दुवैलाई के गरेको छ डिक्रीज बाइ द 20% एन्ड बाइ 10% रेस्पेक्टिभली 20% र 10% रेस्पेक्टिभली यसलाई डिक्रीज गर्दैछ त के भने डिक्रीज गर्छ भने हामीले माइनस मा लिने अब भन्छ व्हाट पर्सेंटेज डिक्रीज इन द एरिया अफ रेक्टेंगल त अब त स्योर भइहाल्यो त्यो त डिक्रीजै हुन्छ त फेरि त्यही फर्मुला याद गरौ के भनेको थिए x plus y good plus x into y by 100 अब यहाँ के छ हामीले डिक्रीज हुँदैछ त x भन्नाले -20 लिने y पनि -10 लिने भन्नाले -20 -10 प्लस हैन -20 -10 प्लस -20 इन्टु -10 डिवाइडेड बाई 100 अब यो हेर्नु कति भयो त -20 -10 -30 प्लस यो माइनस माइनस प्लस भइहाल्छ इट विल बी द 200 बाई 100 भन्नाले 2 एन्ड 2 मा 30 जान्छ भने -28% अब यो नेगेटिभ साइन डिनोट गर्छ कि जो एरिया ह्याज बिन डिक्रिज्ड एरिया यति डिक्रिज भइहाल्यो भन्नाले इट ह्याज बिन डिक्रिज्ड बाय द 28% डिक्रिज बाय द 28% सो याद राख्ने एन्सर तपाईँको माइनसमा आउँदैछ भने इट मिन्स एरिया इज डिक्रिजिङ एन्सर प्लसमा आउँछ भने एरिया इज इन्क्रिजिङ ओके एगेन नेक्स्ट क्वेश्चन यु क्यान सी होल ओभर देयर जो द लेंथ अफ ए रेक्टेंगल इज डिक्रीज बाई 10% अब हेर्नु लेंथ अफ द रेक्टेंगल डिक्रीज गर्यो 10% इट्स ब्रेथ इज इन्क्रिज बाई 20% फेरि त्यही फर्मुला हामी लगाऊ यस लेंथ अफ ए रेक्टेंगल इज डिक्रीज बाई द 10% भन्नाले लेंथलाई अब डिक्रिज गरेको छ भने -10 ब्रेथलाई इन्क्रिज गर्दैछ एन्ड ब्रेथ इज इन्क्रिज बाई 20% भन्नाले वाई विल बी द प्लस 20 वाट इज द पर्सेन्ट either increase or decrease in area of rectangle so we can say again formula yaad bhayale kala x plus y plus x into y by 100 yes so this is the x will be the now in the -10 plus 20 plus yes it will be the -10 into 20 divided by 100 it will be the what 20 माइनस 10 यो 10 हुन्छ यो प्लस माइनस माइनस 10 इन्टु 20 200 द्याट इज द डिभाइडेड बाई 100 इट विल बी द 10 माइनस 2 भन्नाले इट विल बी द 8% फेरि एन्सर प्लसमा छ त्यसैले एरिया इन्क्रिज भएको छ अब इन्क्रिज बाई 8% कहाँ छ डिक्रिज बाई 8% यहाँ त 5% छ यहाँ इन्क्रिज बाई द 8% भन्नाले this is the right answer over here so this is the happen this type of the question now you can solve I think very easy way so if you like this one please like share and subscribe to my channel साथ में तब मैं लाइक इनफॉरमेशन को लागी बायोलॉजी र मेंटल एजिलिटी टेस्ट एमएटी को मो लाइव क्लास पर ले चुका ऑनलाइन ट्यूशन पर ले चुका डिस्क्रिप्शन में व्हाट्सएप नंबर चुका जिसमें यू कैन मैसेज ओवर देयर at the very low cost. Thank you very much. See you again in the next video.